असाध्यै राम्रोसँग चिन्दछौँ र रविको विपक्षमा कहिले पनि छैनौँ हामी, रविको तारिफ गर्छौँ। रवि त अझ त्यो नेताहरूमा एकदम गजबको बलियो रहेछ भने त्यसरी लिन्छौँ। भयो मलाई पश्चाताप भने के मैले त्यो बोलेको ठिक पुरा भएको थिएन भन्ने लागेको थियो। भाइसँग त हाम्रो अब एकदमै आत्मीय सम्बन्ध छ, हाम्रो अमेरिकाको ठुलो प्रोग्रामर हो, उहाँ प्रोग्राम गर्नुभएको थियो। त्यो मात्रै होइन कि हाम्रो सुरुदेखि नै नेपालमा हुँदाखेरि नै पारिवारिक रिलेसन हाम्रो सधैँ नै थियो, सधैँ नै छ। र उहाँले राजनीति सुरु गर्दाखेरि नै मदन दाई कहाँ आएर आशीर्वाद लिएर सुरु गर्छु भनेर सुरु गर्नुभएको हो र उहाँप्रति हाम्रो सधैँ नै सदाशयता रहि नै हाल्छ, अहिले पनि छ, भोलि पनि रहनेछ, सधैँ नै रहनेछ। र उहाँप्रति मात्र होइन कि नेपालमा सही राजनीति गर्नेहरूप्रति हाम्रो सधैँ नै सदाशयता रहि नै रहन्छ। सबै मान्छे आफ्ना हुन् भन्ने हामी सोच्छौँ नि, त्यो बोल्दाखेरि अब कहिलेकाहीँ बोल्दाखेरि हामीले बोलेर कसैले चित्त बुझेन होला, अनि हामीले पनि बोल्दाखेरि केही मिलेन होला, अनि त्यो नमिलेको भएदेखि अब यत्रो वर्षसम्म हामीले यो फिल्डमा काम गरेको यसलाई मिलाएर सुन्दिनँ होला। आफ्नै दाई भाइ बाउले पनि त कहिलेकाहीँ मिस्टेक गर्छ, बोल्दाखेरि गर्नुहुन्छ होइन, त्यो त्यही चिजले दाई भाइ र आफ्नो उमेरको हिसाबले बाउ जस्तै राखेर सोचिदिनु भयो भने प्रब्लम सल्भ भइहाल्छ। सबैले आफ्नो सम्झन्छु, म 3 करोड नेपालीलाई आफ्नो सम्झन्छु, कसैले म पढाइ सम्झिँदिनँ, सबैले आफ्नो परिवारको सदस्य सम्झन्छु। के भन्ने मैले, म भावुक छु मान्छे पहिलादेखि नै, म आमा नभएको मान्छे कारणले पनि होला, विभिन्न कारणमा भावुक छु। मेरो श्रीमती बितेपछि अझ भावुक भएको छु, म अझ भावुक भएको छु। अहिले अहिले यो आएर यो विषय हामी त्यहाँ ब्रिक्स क्याम्पमा अस्ट्रेलिया आउने विषयमा मिटिङ भइरहेको थियो हाम्रो, त्यो बेलामा त पत्रकारहरूको ठुलो मिटिङ भइरहेको थियो। त्यो बेलामा आएर अपरजित आएर सोध्न आयो अनि हामी कसै सबैको हित चाहने, कसैलाई पनि नराम्रो नहोस्, कोही पनि नराम्रो नहोस् भनेर सोच्छौँ, र सोच्दाखेरि पनि सबै राम्रो पनि नहुन सक्छ, हुँदैन पनि, तर पनि हामी चाहिँ ब्यालेन्समा बोल्न चाहन्छौँ। यो उमेर छिप्पिँदै आएपछि झन् कसैलाई मन नचिराउँ भनेर नचिराइकन बसौँ भन्ने त्यस्तो लाग्दो रहेछ। भनेको मान्छे चाहिँ अझ उहाँ अरूलाई भन्दा सबैभन्दा म रविलाई विशेष चिन्छु। रविले हाम्रो अमेरिकामा 34 प्रोग्राम आयोजन गरेको थियो 8-9 वर्ष अगाडि, त्यस कारण पनि हामी रविलाई असाध्यै राम्रोसँग चिन्दछौँ र रविको विपक्षमा कहिले पनि छैनौँ हामी, रविको तारिफ गर्छौँ। रवि त अझ त्यो नेताहरूमा एकदम गजबको बलियो रहेछ भने त्यसरी लिन्छौँ। यति स्ट्रङ बोल्ने मान्छे, यति स्ट्रङ भएर त्यो साधारण मुटु होइन, त्यो त्यति बोल्न सक्नु भनेको ढुङ्गाको मुटु पनि होइन, फलामको मुटु, सबै खोलिँदाखेरि पनि त्यति पावरफुल सशक्त भएर बोल्न सक्ने मान्छे को छ? कोही पनि छैन, कोही पनि देखेको छैन मैले। त्यति बलियो मान्छे युवा शक्ति भएर अगाडि आएको छ, उसले काम गर्न दिनुपर्छ भन्ने पक्षमा छौँ। अब त्यहाँ विभिन्न उथल पुथल भयो उसको लागि जिन्दगीमा, अब त्यो उसको लागि त म त्यो प्रविधलाई जहिले पनि उप प्रधानमन्त्री गृहमन्त्रीको रूपमा छ त्यो आफ्नो ठाउँ, तर त्यसरी हेर्दिनँ म जहिले पनि उसलाई भाइ छोराको हिसाबले मात्रै हेर्ने गरेको छु, भाइ छोराको हिसाबले गर्नेछु। त्यो भाइ छोराको हैसियतले मैले उसलाई सुझाव दिन चाहेको थिएँ हजुर, अपरजित आएर सोध्न आयो के भन्नु आयो बोल्दाखेरि मैले उसको पक्षमा बोल्दाखेरि मैले के भन्यो भने आक्रोश चाहिँ आउँदाखेरि पनि काम पुरा होला, तर चाहिँ गाह्रो हुन जान्छ, आक्रोश काम गर्दाखेरि गाह्रो हुन जान्छ, र राजनीतिमा डिप्लोमेसी भन्ने पनि चाहिन्छ भने उसलाई सुझाव गर्न चाहन्थेँ म, तर त्यहाँ बोल्दाखेरि त्यो डिप्लोमेसी पनि चाहिन्छ, यता पनि चाहिन्छ, बोल्दाखेरि त्यहाँ कोठामा कुरा गरेको जस्तो पर्ला भनेर म त्यो बोल्दा बोल्दै पनि उसले काम गरेको ठिक भएन त्यो भनेर भन्दै थिएँ। त्यो भन्दाखेरि भन्दा पनि मलाई मनमा छोसको लाग्यो भने फेरि कोठामा भनेर बोलेको छु भयो मलाई भयो पश्चाताप भनेर के मैले त्यो बोलेको ठिक पुरा भएको थिएन भन्ने लागेको थियो, पुरा भएको थिएन मैले, पछि पुरा गर्ने कुरा पनि थिएन, त गइहाल्यो। र कहिलेकाहीँ अब मान्छेले बोल्दाखेरि कहीँ सबैलाई चित्त बुझ्दैन होला, केही मिलेन होला बोलेको, तर त्यसमा चाहिँ अब त्यत्रो ठुलो श्राप मरिजाओस् भन्ने, मान्छे त मर्नु त परिहाल्छ, एक दिन मरिजाओस् भन्ने पनि मर्छ, जो पनि मर्छ। त्यस कारणले त्यत्रो ठुलो आक्रोश यो उमेरमा आएर
नपोखिदिनु होला। अब मैले अहिले पनि भने कि अब केही चिज मिलेन होला, चित्त बुझेन होला, हामीले बोलेको मिलेन होला, त्यसको लागि अब दाई भाइ अब अथवा उमेरको हिसाबले बाउ सम्झेर चाहिँ तपाईँहरूले त्यो त्यो चिजलाई अब आजदेखि यो यस्तो आक्रोश नपोखिदिनुहोस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। दाई बहिष्कार गर्यो भनेदेखि त्यो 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 न्याय चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। अब किनभने देशमा धेरै ठुल्ठुलो अपराध गर्ने मान्छेहरू पनि छन्, धेरै ठुला ठुला अपराधीहरू पनि छन्, अनि त्यो त्यो चिजमा अब हामीलाई लिएर आएर हाम्रो प्रोग्राम बहिष्कार गर्नु भन्ने चिज त सुन्न पनि अरूलाई पनि गाह्रो हुन्छ होला, हामीलाई मात्रै होइन जस्तो लाग्छ। अनि प्रोग्राम त्यस्तो नसोचिदिनु होला, जसले सोच्नु भएको छ। मैले भने नि अब कहिले काहीँ दशा भनेको माध्यमलाई पनि लाग्छ अरे, अब हामीलाई पनि लाग्यो होला। आत्मआलोचना आफ्नो समीक्षा गरेको हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो एउटा क्षणिक एउटा कुराहरू आइलाग्यो, यसलाई चाहिँ दीर्घकालीन रूपमा यसलाई बिर्सिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।